सुरु देखि सोच्छ। हेर्नुहोस् त, यो क्वेसनहरू त त्यति धेरै गाह्रो त छैन है, मिनिङहरू थाहा छ भने मजाले गर्न सक्ने खालको सजिलो क्वेसन छ। हेरौँ, एकदेखिको दुईसम्ममा चाहिँ तपाईँको थाउम कुरिमुल इल्को मसे थ्यान कुरिन्जी कुरुसिप्सियो। अब तपाईँहरूलाई इक्जाममा यही तरिकाले प्याटर्नमा पनि आउन सक्छ, छुट्टै प्याटर्नमा पनि आउन सक्छ, यो प्याटर्नहरू चाहिँ फिक्स हुँदैन। एक नम्बरमा छ, ओनुर नाल्सीका छाम छुहायो भनेको चाहिँ आजको मौसम चाहिँ साँच्चीकै राम्रो छ, तातो थिएछ, खिबुनी छङमल छुहायो, न्यानो भएर चाहिँ मुड एकदमै ज्यादै राम्रो छ भनेर भनिरहेको छ है त। यो मौसम सम्बन्धी कुरा गरिरहेको छ होइन, अब के कुन चाहिँ ऋतुमा पर्यो त त्यो हेरौँ है त। ख्याउल हिउँद ऋतु, फोम बसन्त, यरुम ग्रीष्म, र खाउल भनेको शरद। यो कुन चाहिँको उयसमा चाहिँ तातो धेस हुन्छ त, तातो तादा हुन्छ। कुन चाहिँ ऋतुमा चाहिँ हाम्रो मौसम चाहिँ न्यानो हुन्छ त, है सबैलाई थाहा छ। त्यसै गरी दुईमा छ, छनुन उमागुल थुन्नुन घसी आज छुवा हामीले दा भनेको, म चाहिँ सङ्गीत सुन्ने कुरा चाहिँ धेरै मन पराउँछु कुरेछ, त्यसैले सिगानी इसुल्ते मार्दा उमागुल थुसुम्निदा भनेको चाहिँ समय भएको बेलामा है गीत सुन्छु भनेर भनिरहेछ है त। अब यो के को बारेमा, खोयु तालिम, दुई शिक्षा खाना, तिन नाल्सी मौसम, र चार छुइनी रुचि। रुचिको बारेमा हेर्नु त, उसले अब गीत सुन्ने कुरा मन पराउँछु भनिसके पछाडि त अरू त छँदै छैन, मिल्दैन। ल तिनमा छ, हाङ्गु घेनुन होम यरुम खाउल अनि ख्याउरी सुम्निदा भनेको चाहिँ कोरियामा चाहिँ चारवटा ऋतु फोम यरुम खाउल र ख्याउरी छ, ख्याउल छ भनेर भनिरहेको छ है त। अनि फोमुन नाल्छिका तातो तामिदा बसन्तमा चाहिँ मौसम न्यानो हुन्छ, र यरुमुन नाल्छिका थप सुम्निदा ग्रीष्म ऋतु चाहिँ मौसम गर्मी हुन्छ, खुरीको फिगा नमु उम्लिँदा अनि पानी धेरै पर्छ, खाउरुन नाल्छिका सिवन हान्दा शरद ऋतु चाहिँ शरद ऋतुको मौसम चाहिँ शीतल हुन्छ, ख्याउरुन नाल्छिका छुप सुम्निदा भनेको हिउँद ऋतु चाहिँ मौसममा चिसो हुन्छ, खुरीको नुनी मानी उम्लिँदा भनेको अनि हिउँ चाहिँ धेरै पर्छ। अब यो ठ्याक्कै भनेको हामी हाम्रो कति च्याप्टरको फोगीमा थियो, छङ्बोको फोगीमा हाम्रो 15 च्याप्टरकोमा होला है त, ठ्याक्कै यही नै छ है त। त्यही भएर कहिलेकाहीँ अब हाम्रो छङ्बोहरूको पनि यसरी आइदिन सक्छ है त, ए सरी छङ्बो होइन, यो वालदुङमा चाहिँ होला है। अनि के रहेछ त हेरौँ ल, एक नम्बरमा छ अप्सनको होमेनुन फिगा मानि ओम्निदा बसन्त ऋतुमा चाहिँ पानी धेरै पर्छ अरे, हो त। हाम्रो माथि यो क्वेसनले त्यही भनेको त छैन नि है, त्यही भएर भएन। अनि ख्याउरे नुन नुनी मानि ओम्निदा हिउँद ऋतुमा चाहिँ हिउँ धेरै पर्छ भनेर भन्दैछ, यो हो त। अनि ओनुरु नाल्सीका आज थप्सुम्निदा आज चाहिँ मौसम ज्यादै गर्मी छ भनेर भन्दैछ, अनि चारमा यरुमेनु नाल्सीका नमु छुप्सुम्निदा शरद ऋतुमा चाहिँ मौसम ज्यादै चिसो हुन्छ, यो पनि मिल्दैन है माथिको भनेको कुरासँग। ल त्यसै गरी चारमा छ, थाम खुरुल इलको नेउङ्ग थारुन गसुल खुरुसिप्सियो। अब हेर्नुहोस् है त, तपाईँहरूले यस्तो हेडलाइनको क्वेसनहरू पनि किन पढ्नु पर्ने हुन्छ भन्दाखेरि,
कहिले काहीँ अब उस्तै भन्दैको हुन्छ, क्वेसन एन्सर चाहिँ उस्तै छान्नु भनेर भने हुन्छ, कहिले चाहिँ नमिल्ने कुरा छान्नु भनेर भने हुन्छ, कहिले फरक कुराहरू छान्नु भनेर भनेको हुन्छ। त्यसैले यस्तो क्वेसन चाहिँ पढ्न एकदमै इम्पोर्टेन्ट हुन्छ है त। यसमा त्यही नै भनिरहेको छ, तल दिएको हरफलाई पढेर विशेषसँग फरक कुरालाई छान्नुहोस् भनेर भनेको छ है त। त्यही भएर सायद के अरे एलिसाजीले होला होइन, तपाईँले बिगार्नु भयो होला यसलाई चाहिँ। के भनेको छ भन्दाखेरि मेरो हाँगुके बिगत हेर्नु छियपल्लो थोवा जो नुन छिवन सेन्थाका इस्टुमेदा भनेको कोरियामा चाहिँ है, कोरियामा चाहिँ क्षेत्र अनुसार है त, छियक भनेको क्षेत्र भयो होइन, स्थानीय ठाउँ भनेको उसले स्थानीय ठाउँ अनुसार थोवा जुनुन भनेको चाहिँ सहयोग गरिदिने है। अब थोप्ताबाट थो आजुदा लागिसके पछाडि सहयोग दिने है त, त्यसबाट त्यसरी बनेको है त यो थोप्ताबाट आजुदा भन्ने ग्रामर लागिसके पछाडि थोवा जुनुन भनेको शब्द बन्यो, त्यसले चाहिँ सहयोग दिने भन्ने अर्थ दिन्छ। सहयोग दिने चाहिँ सहायता केन्द्र छ भनेर भन्दैछ है त पहिलो हरफले। अनि वेगुगिन छिवन सेन्था सनुन वेगुगिन दुरे छुलगाउन हाङ्गुक सेङ्वारुल विहे थायङहान ख्योयु खुरे गुरे मुल मुरेरो छिवन हागो इसुमिदा भनेको चाहिँ, अब वेगुगिन छिवन सेन्था भनेको चाहिँ विदेशी मजदुर सेवा केन्द्र है त। वेगुगिन भनेको विदेशी मजदुर भयो होइन, अनि छिवन भनेको सहायता, सेन्था भनेको केन्द्र है त, त्यसरी अर्थ एउटा एउटाको लाउन नि सकिन्छ यसमा। अनि विदेशी मजदुर सहायता केन्द्रबाट चाहिँ विदेशीहरूको लागि, विदेशी मजदुरहरूको रमणीय कोरियन जीवनयापनका लागि विभिन्न तालिम प्रोग्रामहरू निशुल्क, मुर्यो भनेको निशुल्क, निशुल्कमा सहायता गरिरहेको छ भनेर भनिरहेको छ है त, अर्थात् सहयोग गरिरहेको छ। अनि इराके यसरी हाङ्गुक कोरियन भाषा, कम्प्युटर भनेको कम्प्युटर, तेक्वान्दो भनेको तेक्वान्दो, दुङ भनेको चाहिँ आदि है, दुङे भनेको आदिको प्रो फुरे ग्रेमुल फोङहाय छुइमी वालदोङुल छुलगिल सु इसुमेदा भनेको छ है त। यस्ता कोरियन भाषा, तेक्वान्दो अनि त्यस पछाडि कम्प्युटरको तालिमहरू है, यस्ता प्रोग्रामहरू मार्फत चाहिँ अब कुन चाहिँ चाहिँ आफ्नो रुचि हो त है त, त्यो क्रियाकलापहरूको चाहिँ आनन्द लिन सकिन्छ भनेर भनेको छ है त। छुलगिल्सु इसुम्निदा भनेको चाहिँ कुनै पनि चिजको आनन्द लिनु है त। ल अब अप्सनमा हेरौँ त, अब फरक कुरा छान्नु पर्नेछ है त, यहाँ 4 नम्बरमा फरक कुरा छान्नु भनेको छ नि त, त्यही भएर फरक कुरा छान्नु पर्यो है त हामीले। एकमा छ वेगुगिन छिवन सेन्था हेसा नुन हाङ्गुक खेयु फुरे गुरेमुल छिवन हाम्निदा भनेको छ है त। अब विदेशी मजदुर सहायता केन्द्रमा चाहिँ अथवा बाट चाहिँ कोरियन भाषा तालिम प्रोग्राम चाहिँ सहायता गर्छ अथवा सहयोग दिन्छ भनेर भन्दैछ 1 नम्बरकोले, यो हो कि होइन त माथिको हरफ अनुसार उसले यो चिज प्रोभाइड गरेको छ है त, यहाँ तलको लाइनमा छ कोरियन भाषा दिन्छ उसले है। त्यस्तै गरी दुईमा छ कम्प्युटर खेयुगुल हार्यमेन सुसुर्योरुल नेया हाम्निदा, कम्प्युटर तालिम चाहिँ लिने हो भने है त अन्त गर्ने हो भने चाहिँ सुसुर्यो भनेको सेवा शुल्क अनि नेया हादा भनेको चाहिँ तिर्नु पर्छ है, दिनु पर्ने हुन्छ भनेर भनिरहेछ, यो हो त, यो मिल्दैन सर, यही हो एन्सर। यो मिल्दैन है। त्यही भएर अब हेरौँ अरू मिल्छ कि मिल्दैन, त्यसरी चाहिँ दुईवटा नमिल्ने चिज चाहिँ दिनु हुँदैन, अहिलेको लागि दुई चाहिँ गरिराखौँ है त। त्यसै गरी तिनमा छ वेगुकिन छिवन सेन्थाएस नुन थेक्वान्दो खेगुल हामिदा, विदेशी मजदुर सहायता केन्द्रमा चाहिँ अथवा बाटा चाहिँ थेक्वान्दो तालिम गरिन्छ दिन्छ है, अर्थ लाउन मिल्यो है त, यो पनि दिन्छ है त, यहाँ तेक्वान्दो पनि लास्टको लाइनले भनेको छ। अब चारमा वेगुगिन छिवन सेन्था एसनुन था खेयोगुल मुरेरो हाम्निदा,
विदेशी मजदुर सहायता केन्द्रमा चाहिँ बाट चाहिँ सबै थाहा भनेको सबै अनि तालिमहरू निशुल्क हुन्छ अथवा निशुल्क गरिन्छ दिइन्छ है यो पनि निशुल्क नै हो है त यो चाहिँ कहाँनिर छ भन्दाखेरि दोस्रो लाइनको यता अन्तिम अन्तिमतिर छ है त त्यही भएर यसको अब दुई नम्बर फरक चिज भयो नमिल्ने चिज भयो त्यही भएर यसको आन्सर चाहिँ दुई भयो है अब पाँचमा हेरौँ त थाउम सल्मेङ्गे आल्माजुन अविरुल खोरु सिप्सियो अब तलको तल दिएको बयानमा चाहिँ मिल्ने कुरा अथवा मिल्ने शब्द छान्नुहोस् भनेर भन्दैछ है त उन्दोङुल हानुन मोक्चक उरो साने ओरुदा भनेर भन्दैछ है त के भनेको भन्दाखेरि व्यायाम गर्ने है उन्दोङु खाता भनेको व्यायाम गर्नु अब उन्दोङुल हानुनले व्यायाम गर्ने है त अर्थ दियो अनि मोक्चक भनेको उद्देश्यले अनि उरोले ले भन्ने अर्थ दियो एक्सर्साइज गर्ने उद्देश्यले पहाड ओरुदा भनेको चाहिँ चढ्नु है त पहाडमा चढ्नु अब त्यो के हो त छुमुल छुदा भनेको के होला है अनि थोक्सा हाँदा भनेको पढ्नु है त थोक्सा हाँदा भनेको त्यो आफ्नो रुचिमा पढ्यो अब कुनै पनि बुकहरू जस्तो पनि बुकहरू पढ्ने अब उसको इच्छा भयो भने त्यसलाई चाहिँ पढ्नु मात्रै भनौँ न अनि त्यसलाई चाहिँ थोक्सिरहँदा अनि छोलिँदा भनेको झुल्लिनु होइन त निन्द्राले झुल्लिनु अनि थुसा नहाँदा भनेको पहाड चढ्नु ट्रेकिङ गर्नु है पहाडमा त्यो हिँड्ने काम हो माथि माथि हिँड्ने काम है ल त्यसै गरी छमा थादा ना खाङे छ मुल्को घिरुल छाम्नुन छुल्गाउन छुइमेरुल मारामुन्दा भनेको चाहिँ समुद्र अथवा नदीमा मुल्कोगी भनेको के हो त माछा सर माछा है मूल भनेको पानी भयो खोगी भनेको मासु हो पानीको पानीमा पाउने मासु है माछा मात्रै हुन्छ अब त्यही नै भन्न खोजेको अनि माछा समात्ने रमाइलो अथवा रमणीय रुचिको कुरा हो अथवा रुचिको बारेमा कुरा हो भनेर भन्दैछ है त यो हाम्रो बयानले सलमेङले है यो के हो त वेसिक भनेको थाहा छ वेसिक वेसिक थाहा छ कि छैन सुरुमा चाहिँ वेसिक बुझ्नुहोस् ल वेसिक चाहिँ के हो भन्दाखेरि कम्पनीले दिने पार्टी है त वेसिक भनेको चाहिँ कम्पनीले दिने पार्टी हो भने वेसिक भनेको चाहिँ अब जस्तै कि हामीलाई कुनै बेला घरमा खाना पकाएर खानु मन लागेन है त अनि त्यो बेलुका चाहिँ अथवा कुनै पनि समयमा घरमा खाना नपकाएर हामीले बाहिर डिनर गर्छौँ भने चाहिँ बाहिर खाना खान्छौँ भने चाहिँ त्यसलाई चाहिँ वेसिक भनिन्छ है त आफूले पैसा तिरेर बाहिर गएर खानु त्यो चाहिँ वेसिक है अनि सुकी भनेको त स्की भइहाल्यो त्यो आइसमा खेल्ने गेम हो अनि सुयङ भनेको पौडी है अनि नाक्सी भनेको माछा मार्नु अब यसमा त त्यही नै बनिरहेछ माछा समात्ने रमाइलो रुचि अथवा रुचि हो भनेर भन्दैछ है त्यही भएर चारको एन्सर है त सातको त थाहा पाइसक्नुभयो होला यसको एन्सर सजिलो छ कुन चाहिँ हो थप्ता होला होइन त तिन नम्बरको एन्सर अनि आठको चाहिँ गेमको गेम पनि अलिकति याद गर्नुहोस् है त यागु भनेको कसलाई थाहा छ अनि बेसबल चाहिँ कस्तो खालको गेम हुन्छ त्यो पनि याद छ
त्यो चाहिँ क्रिकेट जस्तै हुन्छ है। अब क्रिकेट कसले खेल्नु भएको छ उहाँहरूले चाहिँ अलिकति गेस गर्न सक्नुहुन्छ होला। त्यसमा क्रिकेटमा चाहिँ तपाईँको बल फ्याँक्ने बेलामा एकचोटि भुइँमा बााउन्स गराइन्छ भने चाहिँ यसमा यो यार्ड बेसबलमा चाहिँ त्यो बााउन्स गरिँदैन, सिधै मान्छेपट्टि हान्ने हो। उनीहरूले एउटा ब्याट हुन्छ होइन, त्यो चाहिँ गोलो आकारको हुन्छ ब्याट चाहिँ, त्यसले हान्ने खालको गेम हुँदैन। नेपालमा खेलिँदैन त्यो, भनेको विदेशतिर मात्रै खेलिन्छ। युजल्ली अमेरिकातिर चाहिँ धेरै खेलिन्छ है त, इङ्ग्लिस कन्ट्रीहरूतिर धेरै खेलिन्छ। गोल्फ भनेको थाहा छ कि छैन? चित्र त चिनेको छ तर गोल्फ भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै ठुलो मैदानमा खेलिन्छ होइन, भुइँमा प्वाल पारेको हुन्छ, त्यसलाई एउटा स्टिकले हानेर त्यो बल चाहिँ त्यो प्वालमा छिराउनु पर्ने हुन्छ। जति छिटो छिरायो त्यति धेरै पोइन्ट आउने खालको गेम हो है। गेमकै बारेमा चाहिँ सोध्नु चाहिँ सोध्दैन, तर यस्तो गेमको वर्डहरू चाहिँ आउन सक्छ, त्यही भएर बुझाएको है त मैले। अनि बोलिङ भनेको हजुरलाई थाहा छ कि छैन, त्यो चाहिँ उस गरी खेलिन्छ है त, एउटा प्लेटफर्म जस्तै बनाएको हुन्छ, अनि त्यसमा चाहिँ यसरी बल गुर्काउनु पर्ने हुन्छ, पर चाहिँ काठको जस्तै के उयोहरू अड्याएको हुन्छ, 10-11 वटा त्यो राखेको हुन्छ, त्यस्तै काठको एउटा डिस्को जस्तै भनौँ न। अनि त्यो बलले हानेर त्यसलाई लडाउनु पर्ने हुन्छ, सबै एकैचोटिमा लडायो भने उसले त्यसरी जित्ने हो, पोइन्ट्सवाला गेम हो है दा, त्यस्तो खालको पिक्चर। यो गेमको बारेमा पनि हामीले अलिअलि पढ्नु पर्ने हुन्छ, त्यो सायद 17-18 कति च्याप्टरमा छ, हामी पढ्छौँ है त मजाले। अब 9मा जाउँ है त, यो भनेको चाहिँ टेनिस खेलिरहेको छ है, यसको एन्सर चाहिँ टेनिस रुल 6 को इसुमी त है त, 3 नम्बरको एन्सर 8 को। 9मा छ, थाउन थानुवाक ख्वाङ्गे इन्दुन घसुल मसिम्निका भनेर भन्दैछ है त। तल दिएको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो भनेर सोध्दैछ। पियानो पियानो हो, गोल्फ भनेको गोल्फ गेम हो, अनि थेनिसु भनेको पनि गेम हो। अब के हुन्छ त, छित्ता हुन्छ कि छिदा हुन्छ कि हादा हुन्छ कि थादा हुन्छ त? छिदा है त, यो फर्स्ट हो, छिदा भनेको निर्माण गर्नु है, अनि छिदा भनेको हिर्काउनु हो खासमा अर्थ चाहिँ। तर अब यस्तो म्युजिकल इन्स्ट्रुमेन्ट अनि त्यस पछाडि गेमहरूमा चाहिँ खेल्नु भन्ने नै अर्थ दिन्छ, मेन चाहिँ यसको छिदाले चाहिँ अर्थ भनेको हिर्काउनु भन्ने अर्थ दिन्छ है त। अब पियानोलाई हातले हिर्काएर बजाउने हो होइन, गल्फलाई पनि हातले समातेर त्यो डन्ठालाई हान्ने हो, त्यही भएर छिदा भयो। थेनिसु पनि त्यसरी नै हातले नै हान्ने भएर छिदा लागेको है त। हादा गर्नुभयो, अनि थादा भनेको चढ्नु है त। अब 10मा छ, थाउम थानाए थान्दे हान मारुन मुह सिम्निका भनेको चाहिँ तल दिएको शब्दको विपरीत अर्थ विपरीत कुरा के हो भनेर सोध्दैछ। खिपुदा भनेको के हो? अनि चिन्नादा भनेको चाहिँ धेरै रमाइलो धेरै रमाइलो हुनु होइन, उत्तेजित टाइप प्रफुल्ल हुनु खुसी हुनु नै भन्ने अर्थ दिन्छ। अनि छोलिदा अघि आइहाल्यो, छोलिदा निकाले झोल्नु झुल्लिनु, खेलकुदा भनेको चाहिँ धेरै आउँछ बुझिँदैन है। अलि नानीले आज चाहिँ डिस्टर्ब गरिराख्नु भएको छ है। सुलफुदा भनेको दुखी हुनु, अनि फिगो नाता भनेको थकित हुनु है त। अब 10 को एन्सर चाहिँ के हुने रहेछ त? 3 नम्बरको है, खिपुदाको सुलफुदा। अनि 11मा जाउँ, 11मा छ, फिनखाने थोरा खाल खाजाङ आलमाजुन घसुल मुख खोरु सिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्दैछ। गाले भन्यो, इना सिनुन इबन छुमारे मोहे हो, इनाजी चाहिँ यो हप्ता यो सप्ताहन्त के गर्नुहुन्छ भनेर सोध्दैछ उसले। अनि नाले भन्यो,
छनुन इवन छुमारे म चाहिँ यो पटकको सप्तान्तमा अब ड्यास है त के जान्छ अब थोङसानुल हेसायो ट्रेकिङ गरे छेमी सय रमाइलो छ अनि छेमी अप्सर रमाइलो छैन कन्सथुरुल फोरा खायो कन्सर्ट हेर्न जान्छ हेर्नुहोस् त अब यस्तोमा त ग्रामरले पनि अलिकति एन्सरहरू थाहा पाउन सकिन्छ है त यो हप्ताको सप्तान्तमा के गर्नुहुन्छ भनेर सोधिसके पछाडि पास्टमा भएको चिजहरू त लाउनै मिलेन है एक नम्बरमा पास्टको टेन्स छ नि त होइन तुङसानुल हेसायो भनिसके पछाडि त पास्ट टेन्स भयो पास्ट टेन्स त लाग्दैन कि त फ्युचर टेन्स लाग्यो कि त अब प्रेजेन्ट टेन्समा बनाउन सकिन्छ होइन त त्यही भएर एक नम्बरको त हुँदै भएन अब रमाइलो छ रमाइलो छैन त्यो पनि सम्भवै छैन त्यही भएर चार नम्बरको ड्याङ्गै लगाइदिँदाखेरि चार नम्बरकै एन्सर मिल्यो त्यसरी पनि कहिलेकाहीँ अर्थ लाएर पनि एन्सरहरू छान्न सकिन्छ बाह्रमा छ ठिका मानी नेरीको इसयो पानी चाहिँ धेरै परिरहेको छ है थाके नागाम्यान को ड्यास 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 उल्रुल खाजे खासे हो बाहिर जानुभयो भने चाहिँ कुकले अनिवार्य भन्ने अर्थ दिन्छ अनि अर्को छ अनिवार्यको चाहिँ फान्दुसी है फान्दुसी र कोक भनेको सिमिलर वर्ड्स फिसो थान मालुन है कोक आए पनि फान्दुसी आए पनि दुइटैले एउटै अर्थ दिन्छ अब यसमा पनि फान्दुसी राख्न सकिन्थ्यो है त्यो त्यसरी बुझ्ने है त कोक र फान्दुसी फिसो थान मालुन अनिवार्य भन्ने अर्थ दिन्छ बाहिर जानुभयो भने चाहिँ अनिवार्य रूपमा ड्यासलाई खाज्य खास्य भने चाहिँ लिएर जानु भनेको भन्ने अर्थ दिन्छ है त खाज्य खास्य भनेको चाहिँ अब लिएर जानुहोस् भनेर भन्दैछ के लिएर जाने त सिनबाल जुत्ता अनि खाबाङ झोला छिगा पर्स र चारमा उसान भनेको छाता सरी है आजको लागि भोलिबाट हुँदैन अनि तेह्रमा छ इवन ख्याउरे इवन ख्याउरे नुनी मानी ड्यास यो जुम आज छुट्छु म त यो पटक हो हिउँद ऋतु हिउँदमा हिउँ धेरै अब ड्यास के हुन्छ त आज अलि डिस्टर्ब हुन्छ जस्तो छ कि म भोलिदेखिको कन्टिन्यू गर्छु नि है आजको लागि सरी ल म्युटमा राख्दिन न सर हजुर म्युटमा राख्दिन न मेरो बाट आइरहेको उहाँको बाट तपाईँको बाट हो हजुर के गरौँ हजुरहरूलाई डिस्टर्ब भएको छैन भने मैले चाहिँ खासमा यस्तै हुन्छ कि भनेर चाहिँ यो आजको क्वेसनहरू सकाइदिउँ कि भनेर चाहिँ सोचिरहेको थिएँ हामी कति नम्बरमा पुगेको थियौँ बाह्रमा है तेह्रमा इभन ख्याउ रे नुनी मानी ड्यास यो जुम आज छुप्छु नि त यो पटकको हिउँदमा चाहिँ हिउँ धेरै अब ड्यास आज भोलि धेरै चिसो छ भनेर भन्दैछ आफा छ भनेको दो
दुखेर खास गएर वास आएर मगस खाएर है अब हिउँ पोदा हुन्छ नि होइन त्यही भएर वास हिउँ धेरै परेर चाहिँ आजभोलि धेरै जाडो छ भनेर भन्दैछ अनि चौधमा छ सनुन छुक्कुरुल आज छु हामी दा म चाहिँ फुटबल धेरै मन पराउँछु कुरेछ त्यसैले ड्यास इगा इसुल्ते छिङ्गुदुल खाछी छुक्कु जाँगे खाम्निदा भनेर भन्दैछ है त त्यसैले अब ड्यास भएको भएको बेलामा साथीहरूसँग छुक्कु जाँग भनेको चाहिँ अब फुटबल ग्राउन्डमा जान्छौँ भनेर भन्दैछ है त के हो त थाजी भनेको पाइन्ट अनि छाग काम सिगान भनेको समय घुन्नु भने पनि काम नै हो के भएको बेलामा गइन्छ त अब सिगान सर सिगान है पन्ध्रमा जम इफ्योजेनुन मुसुन तुसिम्निका भनेर भनेछ है यहाँनिर तपाईँहरूले यो पढ्नु भयो कि भएन छाजङ्ग छन्योङ भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ है यस्तो खालको साइनहरू भएको ठाउँमा अब जेको साइन छ त्यो मात्रै कुदाउन पाइन्छ यो ठाउँमा अब जस्तै कि साइकलको छ होइन त छाजङ भनेको साइकल छाजङ्ग छन्योङ भनेको चाहिँ साइकल मात्र कुदाउने ठाउँ भनेको है त यसमा मोटर बाइक पनि जान पाएन भ्यानहरू पनि जान पाएन कुनै पनि अरू खालको उयो जान पाएन है त यस्तो ठाउँमा चाहिँ अनि यहाँ के छ भन्दाखेरि अब अप्सनमा यगी छ छाजाङ्गुरुल थाल्सु सुन्ने त यहाँबाट अथवा यहाँ साइकल चलाउन सकिन्छ चढ्न सकिन्छ है दुईमा यगी छ छाजाङ्गुरुल थाल्सु अप्सुन्दा यहाँबाट चाहिँ अथवा यहाँ साइकल चढाउन अथवा चलाउन सकिँदैन अनि तिनमा यगी छ छाजाङ्गुरुल साल्सु इसुन्दा यहाँ चाहिँ साइकल किन्न सकिन्छ भनेर भन्दैछ अनि चारमा यगी छ छाजाङ्गुरुल फाल्सु इसुन्दा यहाँ चाहिँ साइकल बेच्न सकिन्छ भनेर भनेछ है अब यसमा कुनै पनि क्रस गरेको छैन भनिसके पछाडि यसको एन्सर चाहिँ एकको भयो है ल अब सोह्रमा हेरौँ थाउम नेयोङे थिहाम सल्मेङहरू मान्नुन रसुल खोरुसिप्सु हो तल दिएको विषयको सँग है त बारेमा व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेर भनेछ अब थुवान र इसुसीको व्याख्या रहेछ दुईजनाको उसको यन्से यन्से भनेको के थियो उमेर थियो होइन त अब उसले रेस्पेक्टेड वेमा चाहिँ उसले उमेर भनिरहेको छ है त नभए नाई पनि भन्न सक्थ्यो नि त उसले होइन उमेर नै हो त्यो पनि यन्से भनेको एकजनाको सुमुल हान्सा हान्साल है अनि अर्कोको इसुको कति हो त यो यल आहोप साल हो त है उमेर ओरिजिनल नम्बर्समा गनिन्छ नि त है त्यही भएर अनि सङ्बेल उनीहरूको मेल कि फिमेल भनेको है उनीहरूले थुवान भनेको नाम्जा केटा भयो अनि अर्को चाहिँ यासा केटी है अनि खुक्चक राष्ट्रियता एकजना नेपालको छन् थुवान नेपालको देखाछ अर्कोको फेथ नाम देखाछ है इसुको अनि छुइमी रुचि चाहिँ थुवानको छुक्कु अनि इसुको नाक्सी माछा मार्ने अब यस्तो खालको क्वेसनमा चाहिँ तपाईँहरूले कसरी गर्नु हो भन्दाखेरि इक्जाममा ट्राई गरी हेर्नुहोस् है त अर्को पालिकै इक्जाममा म चाहिँ मेरो पालोमा चाहिँ के गर्थेँ भन्दाखेरि यस्तो खालको क्वेसन आयो भने चाहिँ म सुरुमा अप्सन पढ्थेँ कि अब जस्तै कि एक नम्बरको अप्सनमा के छ भन्दाखेरि थुवान सिगा भेतनाम सारा मिन्दा भनेर भन्दैछ नि होइन थुवान जी चाहिँ भेतनामको मान्छे हो अथवा भेतनामिज हो भनेर भन्दैछ नि होइन अब यो पढ्थेँ म त्यस पछाडि थुवानको हेर्थेँ कि अब ऊ कहाँको मान्छे चाहिँ हो भनेर नेपालको हो नि त होइन ऊ त्यही भएर यो एन्सर मिलेन है अनि दुईमा जान्थे इसु सिगा नाक्सिरुल आज छुवा हामीदा इसुजीले चाहिँ माछा मार्ने रुचि चाहिँ धेरै मन पराउँछ भनेर भनेको छ है त त्यो हो कि होइन म फेरि उसको बारेमा हेर्थेँ अब छुइमीमा नाक्सी छ नि होइन उसको यो एन्सर म गोलो चाहिँ लगाइरहेको हुन्थेँ है त कन्फर्म भए पनि अब नभए पनि यसलाई चाहिँ म जोस् फोकस गरिरहन्थेँ यही हुन्छ कि भनेर अम्ला चाहिँ राखिरहन्थेँ है त अनि अरूमा हेर्थेँ
थुवान सेगा सुमो सारिम निदा थुवान जीको उमेर चाहिँ 20 वर्ष हो त होइन नि होइन यसरी हेर्दै हेर्दै जान्थे कि म प्रत्येक वडा एक एक वडा उयो लाइनमा यो पनि मिल्दैन उसको त सुमुलहान हो है अनि यो पनि मिल्दैन थियो अनि चारको यीशु सिगा सुमुलहान सारिम निदा यीशुजी चाहिँ 21 वर्षको उमेरको हो त ऊ त्यो पनि होइन ऊ 19 वर्षको हो नि त हो म चाहिँ यसरी टिक लगाएर हुन्छ कि क्वेसनहरू यस्तो खालको क्वेसनमा चाहिँ है त अनि यो पिक्चरहरूमा त डाइरेक्ट चिनी नै हालिन्छ अनि मैले सबै पढ्ने भनेपछि यस्तो यो फिन खानेहरूको अनि त्यस पछाडि यो यस्तो सलमेङहरूको बारेमा हुन्छ नि त्यस्तो खालको क्वेसनमा चाहिँ म सबै पढ्थेँ यस्तो खालको अलिकति चाँडै क्वेसन एन्सर भेटिने खालको क्वेसनहरू छ भने चाहिँ म सुरुमा अप्सन पढ्थेँ कि हाम्रा सरले पनि त्यसरी नै पढाउनु भएको थियो सिकाउनु भएको थियो अप्सन नै सुरुमा हेर्नु भएको थियो तपाईँहरूको बानी चाहिँ के छ है एकचोटि ट्राई चाहिँ गरी हेर्नुहोस् है त यसरी पनि नेक्स्ट टाइम ल 16 को एन्सर चाहिँ 2 नम्बरको भयो है त 17 छ वेसा भने खाजाङ मानी छुवा हुनु छुइमिनु म सिम्निका भनेर भनेछ कम्पनीको कर्मचारीको चाहिँ सबैभन्दा धेरै मन पराउने रुचि चाहिँ के हो त भनेर सोध्दैछ है अब खिथामा 12% छ छुक्कु 40% छ यागु 15% छ नोङ्गु नोङ्गु भनेपछि के पो थियो म यो नोङ्गुमा अलिकति बास्केटबल भनेपछि थाहा छ कि छैन हजुरलाई त्यो चाहिँ के अरे हातले यसो ट्याप ट्याप हान्दै खुत्ता फालेर त्यो एउटा माथि कति 5-7 फिट माथि बनाएर एउटा रिङ राखेको हुन्छ त्यसमा छिराउनु पर्ने है त त्यो बास्केटबल गेम सुयङ भनेको स्विमिङ त्यो चाहिँ 22% रहेछ यहाँनिर सबैभन्दा बढी पर्सेन्टेज केमा छ त छुक्कुमा हो अब यसको एन्सर छुक्कु भइहाल्यो के छ यहाँ 4 नम्बरको एन्सर ठाडै भयो अनि 18 छ थाउम आन्ने मुने थेहान सलमेङहरू मान्नुन गसुन म सिम्निका तल दिएको जानकारीको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् अब के हो भनेर सोध्दैछ अब हेर्नुहोस् है यस्तो खालकोमा चाहिँ हामीले यो ठुल्ठुलो खालको अलिकति अक्षरमा दिएको छ नि मुर्यो खेयुक फोरेग रेम 2022 अनि त्यस पछाडि तलको खेयुक सिन्सङ 2022-11-21 इकाजी हो यस्तो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ मोस्टली क्वेसन दिने भनेको तपाईँहरूलाई है तपाईँको 100 भनेको 80-85-90% भनेको यस्तै यो टपिकबाटै क्वेसन राखिदिएको हुन्छ कि यो तलको चाहिँ अलिकति झुकाउनुको लागि मात्रै राखिदिएको हुन्छ म्याक्सिमम है हरेक पालि हुन्छ भन्ने छैन म्याक्सिमम चाहिँ त्यस्तै हुन्छ यो जानकारी अनुसार चाहिँ के मिल्छ मिल्ने कुरा छान्नु भनेर छ नि त त्यही छ ल मुर्यो खेयुक प्रोग्राम 2022 भनेको चाहिँ निशुल्क तालिम प्रोग्राम 2022 भयो अनि हाङ्गुगा सुअप भनेको कोरियन भाषा क्लास त्यो चाहिँ कहिलेसम्म रहेछ भन्दाखेरि सिब इवल इरिल बुद्ध सिबिवल सामसिबिल काजी है त्यसरी छ अब याद गर्ने हुँदाखेरि चाहिँ त्यसरी पढेको राम्रो नभए डाइरेक्ट डाइरेक्ट अब इक्जाममा चाहिँ यतिकै पढ्दा नि भयो कम्प्युटर सो भनेको कम्प्युटर क्लासे 12 महिना 1 तारिकदेखिको 12 महिना 15 तारिकसम्म रहेछ थेक्वान्डो सो थेक्वान्डो क्लास चाहिँ 12 महिना 1 गतेदेखिको 12 महिना 15 दिनसम्म रहेछ 15 गतेसम्म अनि योरी सो भनेको कुकिङ क्लास चाहिँ 12 महिना 1 गतेदेखिको 12 महिना 20 गतेसम्म रहेछ है अनि खेयुक सिन्सङ भनेको चाहिँ तालिमको निवेदन है कहिलेसम्म रहेछ भन्दाखेरि 2022-11 महिना 21 गतेसम्म है काजीले सम्म अब अप्सनमा हेरौँ यस्तो खालको क्वेसनमा पनि हामीले सुरुमा अप्सन पढेर गरेको चाहिँ राम्रो है त कम्प्युटर सुहाबुन मुर्योगा अनि कम्प्युटर क्लास चाहिँ निशुल्क होइन अरे यहाँनिरको सबै क्लासहरू चाहिँ निशुल्क हुने है त त्यही भएर यो मिलेन अनि थेक्वान्डो सुहाबुन सामसिबिलगान इसुमिदा भनेको चाहिँ अब हामीले खिगान भन्ने शब्द पढ्यौँ नि होइन अवधि
अवधि हो इलगान भनेको चाहिँ 30 दिनको अवधि भन्न खोजेको है त सामसी बिलगान भनेको चाहिँ 30 दिनको अवधि हो भनेर भनेछ है त टेक्वान्डो क्लास 30 दिनको हो त हेरौँ त टेक्वान्डो क्लास कहाँ रहेछ थर्डमा 12 महिना 1 गते दिनको स्टार्ट भएर 12 महिना 15 गतेसम्म भनेपछि 15 दिनको मात्रै हो नि त त्यही भएर यो पनि एन्सर हो है अब तिनमा छ योरिसुअबुल हागो सिफुम्यान ये 2022 11 महिना 21 इलकाजी गतेसम्म सिनसङ हेया हामनिदा अब कुकिङ क्लास लिने अथवा गर्ने इच्छा छ भने चाहिँ 2022 11 महिना 21 गतेसम्म चाहिँ निवेदन गर्नुपर्छ भनेर भनेको छ अब यो तलको ठ्याक्कै मिल्यो यतिसम्म गर्नुपर्ने हुन्छ त्यही भएर यसको एन्सर तिन भयो अनि ओनुल तकपोगी रुल मक्को सिफुम्यान ओहु यसत सी सामसिप सामसिप बुन्सिए सामसिप बुने हाङ्गुक सिक्ताङ खयामि त यो त यहाँनिर दिएकै छैन यो एन्सर हुँदै गएन है आज चाहिँ तकपोगी खाने विचार चाहनुहुन्छ भने चाहिँ रातितिरको 6:30 बजे चाहिँ कोरियन रेस्टुरेन्टमा जानुहोस् अथवा जानुपर्छ भनेर भन्दैछ है त अप्सनले चाहिँ त्यो यता उसमा क्वेसनमा छँदै छैन 19मा छ गाले भन्यो सुरु सिनुन होमुल छुवायो सुरुजी चाहिँ बसन्त ऋतु मन पराउनुहुन्छ भनेर सोध्दैछ अनि नाले नाले भन्यो ने नालसिगा ड्यास आज छुवायो हजुर मौसम चाहिँ ड्यास भएर ज्यादै मन पराउँछु भनेर भन्दैछ है त अब फोममा के हुन्छ त नाल्सी सिवन आधा हुन्छ कि थप्ता हुन्छ कि तातो तादा हुन्छ कि छुप्ता हुन्छ भनेपछि यसको एन्सर 3 नम्बरको भयो अनि 20मा छ छनुन छुकुरुल छेइल छुवायो छेइल खाजङ राखेको भए धेरै राम्रो हुन्थ्यो ल छनुन छुकुरुल छेइल भनेको चाहिँ सयभन्दा पहिला अथवा सयभन्दा धेरै भनेको है त यो पनि अनि फुटबल चाहिँ सबैभन्दा धेरै मन पराउँछु गाले भन्यो अनि नाले भन्यो खुरे हो र छ दो छुपुरुल आज छुवायो म पनि फुटबल चाहिँ धेरै ज्यादै मन पराउँछु कुरामेन नेल खाची ड्यास अब क्वेसन सोधिरहेछ है त्यसो भए भोलि सँगै अब के भन्छ त उसले अनि गाले भन्यो ने खाची खायो हजुर सँगै जाउँ एकमा छ छुकुरुल हेसायो फुटबल खेले होल्डिङ छिरा खाले हो बोलिङ खेल्न जाउँ त दुई नम्बरकोले भन्यो तिन नम्बरमा छ छुक्कु हार खाले हो फुटबल खेल्न जाउँ त अनि चारमा छ छुक्कु जाने इच्छा हो फुटबल स्टेडियम छ अथवा फुटबल ग्राउन्ड छ त्यसरी नै फुटबल खेल्ने ठाउँ छ भनेर भन्दैछ कुन चाहिँ मिल्यो त यसको एन्सर तिन नम्बर तिन नम्बर फुटबल खेल्न जाउँ त भनेर भनिरहेछ है त उसले रिडिङमा कुनै त्यस्तो खालको गाह्रो क्वेसन छ त यहाँनिर अलिक नबुझ्नेला जस्तो खालको कुनै नयाँ वर्ड छैन सर 4 नम्बरको अलि क्वेसन नबुझेर गलत भयो यसमा चाहिँ त्यो तपाईँहरूले क्वेसन त्यही भएर पढ्नु पर्ने हुन्छ है त अब उस्तै कुरा हो कि फरक कुरा हो अब कहिले काहीँ कसरी आउँछ भन्दाखेरि माथि आनुन भन्ने खालको पनि आउँछ कि कहिले काहीँ त्यसरी नै अलिकति एक दुईवटा वर्डहरू छ त्यो फरक कुरा छान्ने अब जस्तै कि हामीले त सधैँ मिल्ने मिल्ने कुराहरू मात्रै छानिरहेको हुन्छौँ नि त त्यो क्वेसनमा चाहिँ नमिल्ने कुरा छान्नु भने हुन्छ म चाहिँ त्यो तपाईँलाई भोलि प्रोभाइड गर्छु है त के त्यसरी आयो भने चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि यसमा चाहिँ फरक कुरा छान्नुपर्ने है भन्ने खालको म त्यो तपाईँहरूलाई भोलि भनिदिन्छु है त एउटा चाहिँ माची आनुन भयो एउटा यो थारुन भइहाल्यो त्यसै गरी अझै दुईवटा या तिनवटा छ है त त्यो मैले ठ्याक्कै बिर्सेँ तपाईँहरूले क्वेसन अलिकति नपढेर यसमा बिगार्नु भएछ थारुन भनेको फरक कुरा छान्नु भनेको छ अनि लिस्निङ चाहिँ कुन चाहिँ बिगार्नु भयो हो कसैले बिगारेछ
यता 30 देखिको 35 सम्मको बिग्रे हो एउटा 24 नम्बर सर अनि 32 33 एउटा 24 लिसनिङ पनि सुन्नुपर्छ हेर्नुपर्छ कि थाहा पाइसक्नु भयो भन्नुहोस् त हजुर हेरेर त थाहा भइसक्यो सर अनि यो क्वेसन कतिको गाह्रो लाग्यो कुन क्वेसन सर यो शुक्रबारको क्वेसन यो अहिले हामीले गरेको सजिलै छ सर त्यस्तो गाह्रो छैन हो त्यसो भए तपाईँहरूलाई के नेक्स्ट फ्राइडे फुल सेटको क्वेसन दिउँ त ट्राई गर्नुहुन्छ अरू साथीहरूलाई नि सोध्नु सर मैले सबैलाई नै सोधेँ हो भन्नुहोस् है फुल सेटमा चाहिँ के हुन्छ भन्दाखेरि 1 देखिको है तपाईँहरूलाई त्यो फाइनल इक्जाममा आउने खालकै क्वेसन टाइपको आउँछन् है 1 देखिको 60 च्याप्टरसम्मकै क्वेसनहरू आउँछ हुन्छ सर ट्राई गरौँला नजानेपछि आफूले फेरि त्यसलाई सुझाव गरिदिनु त्यसो भए नेक्स्ट फ्राइडेको लागि चाहिँ मैले एउटा त्यही फुल सेटकै क्वेसनहरू दिन्छु है त हुन्छ सर आजलाई यति नै गरौँ है हामी भोलिदेखिको फेरि च्याप्टरहरू पढ्छौँ गुड नाइट नाइट।